So hello and namaste everyone, hope you guys are fine and welcome back to the another video. As I'm a reaction video banauna gairheko chha euta naya movies ko official trailer jun 10 din pahila release bhaisekeko chha hamro OSI digital Prasad 2 ho ani esko Prasad 1 pani Prasad aako thyo haina jun 4 barsha pahila release bhayeko thyo and aba Prasad 2 aisekeko chha and aaja hami esai ko reaction video esai trailer mathi reaction dina gairheko chha and अब यो मुभीको कुरा गर्ने हो भने चाहिँ लाइक मुभी जुन प्रसाद 1 आको थियो चाहिँ त्यो चाहिँ एकदमै राम्रो थियो हैन आई डोन्ट नो प्रसाद 2 कस्तो हुन्छ के हुन्छ सो त अब त्यो त हामीले अब ट्रेलर हेरेर नै थाहा पाउँछौ सो ढिला नगरिकन हामी आफ्नो ट्रेलर तिर लागौ एन्ड जसले चाहिँ मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन प्लीज त्यो सब्स्क्राइब बटन जुन आइरहेको होला तपाईहरुको छेउमा त्यसलाई गएर ट्याच थिचेर हैन अब पहिला चाहिँ रातो थियो अहिले त ग्रे कलरको छ प्लीज त्यसलाई क्लिक गरेर चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला अनि म यस्तै रिएक्सन भिडियोज र अनेक थरीका भिडियोजहरू मेरो युट्युब च्यानलमा लिएर आइरहेको हुन्छु सो प्लिज मेक स्योर टु सब्स्क्राइब माई युट्युब च्यानल सो नाउ लेट्स गेट टु द भिडियो गाइस स्टार डिजिटल एन्टरटेनिङ द नेसन अफिसियल ट्रेलर एप पाउन्छ हाम्रो पात्र रहेछ अनि एउटा गलत कुराको विरोध चाहिँ अर्का गलत कुराले अर्दैमा चाहिँ त्यो सत्य हुन्छ हामीलाई मुन्छेका सोच फेर्नु छ का काजीकी छोरी किन टुङसँग पहिलाकै भनेको त त्यही लुगा सिउन नपाएर आइछ के रे मुभीको कलरको जुन कलरको कुरा गर्ने भने कलर भाइब्रेन्ट इज लाइक असम होइन एकदम राम्रो रहेछ कलर लाइक सिनेमेटिक्सवाला कलर इफेक्टहरू युज गरिएको छ होइन एकदम जुन मुभीको जुन पछाडिको जुन सिनेरियोहरू छ एकदम राम्रो देखिन्छ क्या यस्तो कलरहरू युज गरियो भने चाहिँ कलर ग्रेडिङहरू युज गरियो भने यो गाउँ मेरो बाउको बिरता हो के क्याचस सदियौँदेखि चाहिँ हाम्रो रगत चुसेर खाइछन् हामीलाई थाहा छैन यसो लाइक यो मुभीको अलिकति अलिकति भाग हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि पक्कै पनि यो मुभी चाहिँ होइन लाइक पोलिटिसियन रिलेटेड हो कि जस्तो लागिरहेको छ होइन लाइक त्यो डायलगहरू सुन्दाखेरि चाहिँ पोलिटिसियन रिलेटेड पोलिटिकल कुराहरूसँग रिलेटेड मुभी बनाइएको छ जस्तो लाग्यो यसलाई चाहिँ यो अरिङ्गलको गोलोमा ढुङ्गा हान्ने चेष्टा नगर्नुहोस् क्या होइन यसरी सुत्या भएको एक्टिङ चाहिँ एकदम बगाल हुन्छ यार ए मलाई बिपिन कार्कीको होइन अनि लाइक यिनीहरूको जुन पहिलाको पनि मैले पार्ट वान हेरेको थिएँ के बिपिन कार्कीको अनि अनि अरू अरू पनि जुन क्यारेक्टर्स प्ले गरेका थिएँ नि तिनीहरू सबै एकदम बबाल के यिनीहरूको चाहिँ मलाई एक्टिङ लेभल चाहिँ वाउ नै लाग्छ शक्तिशाली भएपछि सत्ता हाता आउँदो रहेछ सत्ता हाता आएपछि शक्ति बढ्दो रहेछ शक्ति भएपछि न्याय पाइँदो रहेछ यो कुरा लागु हुन्छ त गाइस हाम्रो नेपालमा मलाई त लाग्दैन तपाईँहरूलाई के लाग्छ कमेन्ट डाउन गर्नु होला है जसको उठ्दैन हतियार त्यो चाहिँ उठेको उम्मेदवार के भन्न खोजेको यो चैत 24 गते 7 अप्रिलमा रिलिज हुन गइरहेको छ प्लिज गएर हेर्नु होला यो मुभीमा यो मुभी चाहिँ मैले त अब हेर्न पाउनको लागि कि नेटफ्लिक्स हुनु पऱ्यो होइन जुन मसँग छँदै छैन अब युट्युबमा आउने कहिले हो थाहा छैन होइन यहाँनिर युकेमा चाहिँ यो मुभी रिलिज गर्दैन नि त्यो ढुक्कै थाहा छ मलाई होइन बट केही छैन जुन दिन आउँछ त्यही दिन देखाल जाला यसो के चुनावमा उठि थिइस् आफूलाई नेता सम्झिन थालिस् तेरीमा कहाँ चाहिँ घुको पिरो घुमै बस्यो राम्रो हुन्छ धेरै हेपेर नबोल है त्यस्ता असतीहरूलाई चाहिँ कालले पनि नलाने रहेछ जान जान आगा भुङ्गा हात हाल्न किन परिचय तँलाई आफ्नो अधिकार माग्दाखेरि नपाएपछि के चाहिँ गर्ने त त्यसलाई औकातमा कसरी लिएर आउनुपर्छ त्यो राम्रोसँगले मलाई थाहा छ कि तँलाई मात्रै थाहा भएर भन क तपाईँको छोरी त्यो डुमसँग पहिल्यै गयो भने त्यस्तो गजबै खेल खेल्यो नि रमेशले तैँले गोखाइ सन्देमा म पनि गोखानु भाग्यले पनि घरि घरि हामीलाई मात्र लकेट्दो रहेछ तिम्रो आँखामा आँसु हेर्न सक्छु र म तिमी त मेरो पराण हो त माया मेरो तर है यो एउटा कुरा चाहिँ मैले के म के भन्छु भनेदेखि होइन यो मिडल क्लास फ्यामिलीहरूको चाहिँ के हुँदो रहेछ भन्दाखेरि नि इभन म पनि मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छु होइन अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि नि कि लाइफमा यदि होइन
जन्म लिन्छौ भनेदेखि होइन, जन्म यदि हाम्रो जन्म हुन्छ भनेदेखि चाहिँ म चाहिँ नेक्स्ट लाइफ यदि पाएँ भने चाहिँ कि गरिबको घरमा होस् कि धनीको घरमा होस् क्या, यो मिडल लाइफ फ्यामिलीहरूको चाहिँ के हुँदो रहेछ भन्दाखेरि खाना लाउन पुगेर होइन अब सपना धेरै ठुलो हुँदो रहेछ क्या. अब धनीको घरमा जन्म लियो भनेदेखि सपना इजिली पुरा हुन्छ, सानो अब गरिबको घरमा जन्म लियो भने सपनै बोक्दैनन् सपनै बोकिन्न नि त, किन भन्दाखेरि अब थाहा हुन्छ नि त त्यो हामीले पुरै गर्न सक्दैन. तर मिडल क्लास फ्यामिलीहरूको चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब खाना लाउनलाई हुन्छ, अब अलिकति इफोर्ट लगाउन खोज्छन् होइन, अरू धेरै कुराहरू गर्न खोज्छन्, अनि त्यो चाहिँ एकदम स्ट्रगलिङ लाइफ हुँदो रहेछ क्या मिडल क्लास फ्यामिलीहरूको. अनि इभन मेरै कन्डिसन हेर्ने हो भने लाइक दिन रात काम गरिरहेको छ के को लागि भन्दाखेरि अब सपना छ पुरा गर्नु छ होइन. त्यही ठाउँमा म धनी भएको भए, म धनी फ्यामिलीबाट बिलङ गर्ने भए त यति धेरै नौटङ्की गर्नु पर्दैन थियो नि त, मतलब यति धेरै यो इफोर्ट लगाउनु पर्दैन थियो, यति स्ट्रगल गर्नु पर्दैन थियो होला होइन, जुन अहिले गरिरहेको छु. एन्ड त्यही भएर चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि नि होइन, मिडल क्लास फ्यामिलीको लाइफ चाहिँ एकदमै स्ट्रगलिङ लाइफ हुन्छ क्या. यता टाल्न खोज्यो अर्कोतिर च्यातिन्छ, अर्कोतिर च्यात्न खोज्यो अर्कोतिर च्यात्यो, यतातिर टाल्नु पर्ने हुन्छ. लाइक टाल्न र सिलाउनेको सिलसिला चाहिँ चलिरहेको हुन्छ क्या मिडल क्लास फ्यामिलीहरूको बिचमा चाहिँ, मिडल क्लास फ्यामिलीहरूमा चाहिँ. ब्रह्माण्ड होइन र प्रसाद तेरो छोरा होइन भनेर त्यो त तँलाई र मलाई पो थाहा छ त. दुधीले पनि बल्ल थाहा पायो. एक्टिङ स्किल्स चाहिँ होइन एकदमै कस्तो खतरा हुन्छ क्या यिनीहरूको एक्टिङ स्किल्स चाहिँ होइन, मलाई बब्बा लाग्छ क्या एकदम नेक्स्ट लेभलको एक्टिङ स्किल छ क्या यो मुभीको. केटाले चाहे वर्षौँदै, केटीले चाहे एकैछिन, यहाँ त उल्टो भयो नि त. बुढी त बनाउनु पाएन पाएन, माया गर्नु नपाउने भने. आजको अभिमन्युले त्यो चक्रव्यूहलाई चोर्नै पर्छ. समाजले के भन्न सक्छ न त के भन्न सक्छ. के लाग्छ गाइस, खुकुरीमा धार लगाउँदै थियो गएर हान्छ कि के गर्छ, प्लिज कमेन्ट डाउन गर्नु होला. एन्ड मायाभन्दा ठुलो नै के छ र, अभियसली यार मायाभन्दा ठुलो यो दुनियाँमा के नै छ र होइन, तर आजभोलि मान्छेले पैसा बढी हेर्छन् र पो गाह्रो छ त होइन. ओके सो तपाईँहरूलाई यो रियाक्सन भिडियो कस्तो लाग्यो, तपाईँहरूलाई यो मुभीको ट्रेलर कस्तो लाग्यो प्लिज कमेन्ट डाउन गर्नु होला. इफ यु इन्जोय द रियाक्सन भिडियो प्लिज मेक स्योर टु सब्सक्राइब माई युट्युब च्यानल एन्ड प्रेस द बेल आइकन. एन्ड टिल देन साइनिङ अप विथ गुड नाइट.